नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। वामदेव गौतमले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीलाई हाकाहाकी चुनौती दिएका छन् कि मलाई अपमानित गर्नुभन्दा पार्टीबाटै निकालिदिनुस्। प्रधानमन्त्री ओलीले त्यसको जवाफमा भनेका छन्, आइपरे सबै परिस्थितिको सामना गर्न तयार छु। आज सचिवालय बैठक थियो, यो सचिवालय बैठकभित्र भएको चर्काचर्कीको एउटा अंश हो। बैठक सकिएपछि प्रधानमन्त्रीले पार्टी वरिष्ठ नेता माधव कुमार नेपाललाई फोन गरेर आफू विरुद्ध षड्यन्त्र भएको भन्दै अर्थमन्त्री युवराज खतिवडालाई नै राष्ट्रिय सभा सदस्यमा निरन्तरता दिनका लागि राष्ट्रपति समक्ष सिफारिस गरिदिन्छु भनेर भनेको कुरा अहिले यति बेला चर्चामा आएको छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने आजै बसेको सचिवालय बैठक को निर्णय थियो, त्यो निर्णयलाई मान्दिन भनेर प्रधानमन्त्रीले चुनौती दिएका छन्। दर्शकवृन्द, आजको पावर न्युजमा नेकपाभित्र सल्किएको कलहबारे केन्द्रित हुनेछु। एउटा अर्को प्रसङ्गलाई यहाँ जोड्न चाहन्छु र त्यसपछि त्यो मूल प्रसङ्ग प्रवेश गर्नेछु। पूर्व सभामुख कृष्णबहादुर महरालाई दाङमा बाजागाजा, फुलमाला र अबिर जात्रा सहित भव्य स्वागत गरिएको छ। महरा त्यहाँ पुग्दा दङ्गालीको सहारा, कृष्णबहादुर महरा नारा गुन्जिएको छ। यौन अपराधको आरोप त महरालाई लागेको थियो, सफाई पाएको पनि उनैले हो। तर महराले भाषणमै भनिदिए, यो जनताको जित हो, यो दङ्गालीको जित हो। महराले आफ्नो जित नै जनताको जित भनेर भाषण ठोके। महरा जस्तै गोकुल बास्कोटाले पनि काभ्रेमा पुगेर यो काभ्रेली जनताको जित हो भन्ने दिन नआउला भन्न सकिँदैन। आजसम्म पनि गोकुल बास्कोटा ओली निवास बालकोटमै बस्दै आएका छन्। अख्तियारले 6 महिना नियन्त्रणमा लिएर कारवाही गर्न सक्ने आफ्नो अधिकार र कर्तव्य सम्झेर पक्राउ गर्न उनलाई सकेको छैन। हरेक दिन एक कदम अगाडिको नारा जप्दै नथाक्ने प्रधानमन्त्री केपी ओलीले राजीनामा पछिका यतिका धेरै दिनहरू बितिसक्दा पनि गोकुल प्रकरणमा एक कदम अगाडिको पहल लिएका छैनन्। नेकपा पार्टीभित्रबाट पनि छानबिन अघि बढाउनु पर्ने माग ओलीले मानेनन्। अख्तियारले नै गर्छ, पार्टीले उनीमाथि छानबिन गर्न जरुरी छैन ओलीले भनिदिए। नैतिक असहजता ठानेर बास्कोटालाई प्रधानमन्त्रीले आफ्नो घरबाट हटाउलान् भन्ने धेरैको अपेक्षा थियो, त्यो पनि भएन। बास्कोटाबारे प्रतिक्रिया र टिप्पणीसम्म दिन प्रधानमन्त्रीले सकेका छैनन्। संसदमा प्रधानमन्त्रीको जवाफ मागिएको छ, पार्टी पङ्क्तिले प्रधानमन्त्रीबाट धारणा सुन्न कान थापेको छ। के गर्दा रहेछन्, भ्रष्टाचारीको मुख नहेर्ने हाम्रा प्रधानमन्त्रीले, हेरौँ त भनेर जनताको बेग्र नजर उनीमाथि टिकिरहेको छ। तर दिनहरू बित्दै गएका छन्, प्रधानमन्त्रीको एक कदम पनि त्यो मामलामा अगाडि बढेको छैन। फत्रक्क गलेका जस्ता, अगाडि बढ्नै नचाहेको जस्ता, थला परेर चल्नै नसक्ने अवस्थाका जस्तो अवस्थामा कदम रोकिएको छ। गत साता सेक्युरिटी प्रेस खरिद प्रक्रियामा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको थियो। त्यसपछि बास्कोटाले पदबाट राजीनामा दिएका थिए। यसैलाई आधार बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने माग उठ्यो। तर उजुरी नपरी अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाएन, त्यहाँबाट शङ्काहरू सुरु भए। आइतबार बास्कोटा विरुद्ध उजुरी परेपछि बल्ल अख्तियारले छानबिन थाल्यो। तर छानबिन प्रक्रियामा पनि शङ्का गर्नेहरू छन्। हालसम्म आरोपी भनिएका बास्कोटालाई बयानसम्म नलिनुले शङ्का उत्पन्न गराएको जानकारहरू बताउँछन्। अझ पूर्व आयुक्तले त प्रमाण नष्ट गर्न नदिन नियन्त्रणमै लिएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। पूर्ण अधिकार छ अरेस्ट गर्नु, तुरन्तै अरेस्ट गर्न सक्छ यी दुईजनालाई, मन्त्रीलाई पनि। र मेरो विचारमा भन्ने हो भने पहिले यिनीहरूलाई अरेस्ट गर्नुपर्छ, मन्त्रीलाई र त्यो उसलाई बास्कोटाले अडियो बाहिरिएपछि पदबाट राजीनामा त दिए, तर प्रभाव कायमै रहेकाले
प्रमाण नष्ट गर्न सक्ने प्रशस्त आधार रहने शंका पनि गरिन थालिएको छ। यता अख्तियारले विभिन्न प्रमाणहरूलाई आधार मान्दै अनुसन्धान जारी राखेको बताएको छ। संचार मन्त्रालय वा अन्तर्गत को यो सेक्युरिटी प्रेस खरिद लगायत अन्य खरिद प्रक्रियाहरूको सम्बन्धमा आयोगमा उजुरी प्राप्त भएको छ र आयोगले यसलाई चाहिँ छानबिन सुरु गरिसकेका छन्। स्विस कम्पनी केबीए नोटासिसका एजेन्ट भनिएका विजय प्रकाश मिश्रसँग 70 करोड कमिसन डिलिङ भएको अडियो सार्वजनिक भएपछि बास्कोटा विवादमा तानिएका थिए। ललिता निवासको जग्गा प्रकरणमा आयोगले राजनीतिक पूर्वाग्रह राखेको आरोप लागिरहेका बेला अख्तियार स्वतन्त्र रहेको देखाउन सफल रहन्छ कि रहँदैन प्रश्न उठेको छ। दर्शकवृन्द, महराको अबिर जात्राका दृश्य र उनको विजय उत्सव सम्बोधनलाई एकछिनमा विस्तृत रूपमा प्रस्तुत गर्नेछु। आज नेकपा सचिवालय बैठकले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय लिएको छ। संविधान संशोधनका लागि बनेको कार्यदल चर्को आलोचनाका बीच तुहिएको छ। घोषणासम्म हुन नपाउँदै त्यो कार्यदलको अस्तित्व मेटाउने निर्णय पनि आजको नेकपा सचिवालय बैठकबाट भएको छ। अगाडि के होला त्यो अनुमान गर्न यति बेला हतार हुनेछ, तर एउटा गम्भीर माहौल नेपाली राजनीतिमा यति बेला सतहमा देखा परेको छ। त्यो माहौलले प्रदीप गेवाली जस्ता कमै प्रतिक्रियात्मक र शालीन स्वभावका मन्त्रीलाई रात ढल्किँदा सामाजिक सञ्जालमा उकुस मुकुस पोख्न बाध्य पार्दैछ। ईश्वर पोखरेल मध्यरातमा उदेक लाग्दा राजनीतिक कोर्स अघि बढाउन खोजिएको भन्दै आक्रोश र असहमति उही सामाजिक सञ्जालमा पोख्छन्। अर्का भद्र नेता सुभाष नेम्बाङ उस्तै निराशा र असहज भावमा नेपाली राजनीतिमा अमिलदार र जग हँसाउने नाटक मञ्चनको तयारी चलिरहेको भन्दै पत्रकार माझ अनिष्टको सङ्केत गर्छन्, आफ्ना विमती पोख्छन्। यी तिनैजना नेता प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासका मानिन्छन् र उनीहरू मार्फत अभिव्यक्त भएका धारणा र त्यसका सङ्केतहरूले ओली र प्रचण्ड बीच चर्को बेमेलको वातावरण विकसित भएको बुझ्न कुनै कठिनाइ छैन। यही बीचमा आज बसेको सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय त लियो, तर त्यसमा प्रधानमन्त्री ओलीको सहमति भएन। बैठकमा वामदेव गौतम र प्रधानमन्त्री बीच चर्काचर्की चल्यो। वामदेवले ओलीलाई हाकाहाकी चुनौती दिए, मलाई अपमानित गर्नुभन्दा पार्टीबाटै निकालिदिनुहोस्, हाइसुक्खै हुन्छ। उनले आफ्नो प्रसङ्ग आउनासाथ ओलीलाई एलर्जी हुने र जसरी हुन्छ तेजोवध गर्न खोज्ने क्रम चलिरहेको भन्दै आक्रोश पोखेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले त्यसको जवाफ फर्काएका थिए। आइपरे सबै परिस्थितिको सामना गर्न तयार छु, तर मेरा विरुद्धको सुनियोजित षड्यन्त्र म सहन्न। यो त बैठकभित्रको चर्काचर्की भयो। बैठक सकिएपछि प्रधानमन्त्रीले पार्टी वरिष्ठ नेता माधव कुमार नेपाललाई फोन गरेर आफू विरुद्ध षड्यन्त्र भएको भन्दै अर्थमन्त्री युवराज खतिवडालाई नै राष्ट्रिय सभा सदस्यमा निरन्तरता दिन राष्ट्रपतिलाई सिफारिस गरिदिन्छु, वामदेवलाई राष्ट्रिय सभामा पठाउने सचिवालय निर्णय मान्दिन भनिदिए। त्यसपछि माधव नेपाल ओलीलाई भेट्न बालुवाटार पुगेका खबरहरू आएका छन्। यो आजको ताजा घटनाक्रमले नेकपा विवादलाई थप पेचिलो बनाएको छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने र संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था मिलाएर वामदेवलाई प्रधानमन्त्री बनाउने प्रपञ्च चलिरहेको र त्यो प्रपञ्चमा प्रचण्ड, माधव नेपाल र वामदेव एकमतमा र ओली पक्षधर विपरीतमा उभिएको परिदृश्य सतहमा प्रष्ट रूपमा प्रकट भएको छ। त्यसो त मिडिया रिपोर्टहरूलाई आधार मान्ने हो भने प्रधानमन्त्री ओलीले वामदेवलाई राष्ट्रिय सभामा छिराउने र प्रधानमन्त्री बनाउने यो विकसित कोर्समा सहमति जनाएर प्रचण्ड र माधव नेपाल अनि वामदेवलाई हौस्याए, उचाले र अन्तत योजनाबद्ध ढङ्गले त्यही अस्त्रको एउटै गोलीले प्रचण्ड, माधव र वामदेवलाई नै प्रहार गरे। ओली आफू प्रिय हुने र प्रचण्ड, माधव र वामदेव खेमाको विपरीत बललाई पार्टी पङ्क्ति र नेपाली जनता माझ अलोकप्रिय र खलपात्रको रूपमा उदाङ्ग पार्ने सूझबुझसहितको यो ओलीको प्रहार भनेर पनि यो प्रकरणलाई यति बेला चर्चामा ल्याइएको छ। चाहे जे होस्, यति बेला नेकपाभित्र चर्को मतभेद भुसको आगो जस्तै भित्रभित्रै फैलिएको छ।
त्यो कुन आयतनमा अघि बढिसकेको छ भन्ने बुझ्न र त्यसको परिमाण अन्दाज गर्न प्रदीप गेवालीको प्रतिक्रिया नै पर्याप्त छ। पार्टी नेतृत्व बीचमा लागेको डढेलोको असरले नेकपा नेता कार्यकर्ता माझ सामाजिक सञ्जालमा कित्ताकाट र आरोप प्रत्यारोप बढाएको छ। नेताहरू बीच एकअर्कालाई नङ्ग्याउने र साइजमा ल्याउने रस्साकस्सीमै यो नोकझोक सीमित रहन्छ वा मनमुटावको स्थिति थप झाँगिँदै जान्छ भन्ने निश्चित छैन। जे होस्, नेकपाभित्र एमसिसी पास गर्ने सवाल, गोकुल बास्कोटा प्रकरण, प्रधानमन्त्रीको विवादास्पद बर्थडे हुँदै वामदेवलाई प्रधानमन्त्री बनाउन संविधान संशोधनसम्मको श्रृङ्खलाबद्ध रूपमा थुप्रिएका गुटगत भडासहरू सतहमा पोखिएका छन्। अविश्वास र खुट्टा तानातानको यो स्थितिलाई यथोचित व्यवस्थापन र सामान्यीकरण गरिएन भने यसले निम्त्याउने परिणामले सिङ्गो नेकपा पार्टी नेतृत्व र पार्टीभित्रका गुट कसैलाई फाइदा हुने छैन र सिङ्गो देशका लागि र स्थिर सरकारको जनचाहनालाई यसले कुठाराघात गर्ने पक्का छ। नेकपा नेतृत्व सप्रिनु र प्रधानमन्त्रीले दम्भ र मैमत्त स्वभाव त्याग्नुको विकल्प छैन। प्रधानमन्त्रीज्यू, यो त हद भयो। तपाईँका गतिविधिमा कहाँ थाप्ने त परैको कुरा, राम राम भन्नै नसकिने स्थिति भयो। यो मैले भनेको होइन, नेकपाकै ठुलो पङ्क्तिले यति बेला आफ्ना पार्टी अध्यक्ष कमरेड केपी र मैमत्त प्रधानमन्त्री ओली सुध्रिएको हेर्न चाहेका छन्। ओलीको खस्किएको नैतिक बल थप कमजोर होइन, थप बलियो पार्ने दृढ पहलको प्रतीक्षामा त्यो पङ्क्ति यति बेला प्रतीक्षारत छ। तर आज बुधबार सचिवालय बैठकमा भएको चर्काचर्की र त्यसपछि थपिएको रिसारिसको माहौलले पार्टी पङ्क्तिलाई थप निराश बनाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटार, समय बिहान 8 बजे। प्रधानमन्त्रीका निजी सचिवालयले पार्टीको सचिवालय बैठक बोलाइएको जानकारी दिँदै सदस्यलाई निमन्त्रणा दियो। बिहान 11 बजे अध्यक्ष पुष्पकमल दाहाल, सदस्यहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा, नानकाजी श्रेष्ठ र महासचिव विष्णु पौडेल बालवाटार पुगे। केही ढिलो गरी आउने अध्यक्ष केपी शर्मा ओली पनि समयमै बैठक स्थल प्रवेश गरे र सुरु भयो गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने प्रस्तावमा छलफल। प्रस्तावक भने अध्यक्ष दाहाल। यसको पृष्ठभूमि थियो शनिबार बसेको सचिवालय बैठकले संविधान संशोधन गर्न कार्यदल गठन र गौतमलाई राष्ट्रिय सभामा पठाउन निर्णय गरेको थियो। तर कार्यदलको सूचना चुहिएपछि आलोचना खेप्न बाध्य नेकपा नेतृत्व पछि हट्न पुग्यो। गौतमलाई संघीय संसद पठाउन प्रधानमन्त्री समेत रहेका ओली पनि तयार नै देखिए। तर उनले राष्ट्रिय सभाको मनोनित संख्या बढाउनु पर्ने अर्को प्रस्ताव राखिदिए। यसमा दाहाल, नेपाल, खनाल र पौडेल विपक्षमा उभिए। यहीबाट प्रधानमन्त्री ओली सशङ्कित बने। उनी निकट नेताहरूकी भनाइलाई आधार मन्दा आफूलाई एक्ल्याउन खोजिएको उनको बुझाइ थियो। प्रधानमन्त्री ओलीले भनेका केही भनाइ, म विरुद्ध पार्टीभित्रै खेल सुरु भयो, परिस्थितिको सामना गर्न तयार छु। पहिलो कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान खोज्दा संविधान संशोधनको शर्त आयो, तर अहिले शर्त छोडेर राष्ट्रिय सभामा जान तयार, त्यसैले पनि मेरा विरुद्ध पार्टीभित्रै षड्यन्त्र सुरु भयो। प्रधानमन्त्रीको यो भनाइ नेकपा स्रोतबाटै लिइएको हो। अपराह्न 3 बजेपछि सामाजिक सञ्जाल र केही अनलाइन पत्रिकाहरूले प्रधानमन्त्री गौतमलाई राष्ट्रिय सभामा पठाउन तयार नरहेको न्युज आयो। हामीले सुरु गर्यौँ यथार्थ खोज्न। नाम नबताउने शर्तमा प्रधानमन्त्री निकट र इतर नेताहरूले प्रतिक्रिया दिए। गौतमलाई राष्ट्रिय सभामा सिफारिस गरिदिन बैठकले प्रधानमन्त्रीलाई अनुरोध गरेको हो, निर्णय होइन यो। अब त्यो अनुरोध स्वीकार गर्ने या नगर्ने अधिकार प्रधानमन्त्रीमा निहित छ। परिस्थिति प्रतिकूल बन्ने सङ्केत बुझेका प्रधानमन्त्रीले गौतमलाई मन्त्री परिषदबाट सिफारिस नगर्ने चुनौती दिएका छन्। तर प्रवक्ता नारायणकाजी श्रेष्ठ पार्टीको निर्णय सर्वसम्मत रूपमा पारित भएको बताउँछन् र भन्छन् सचिवालय बैठकको निर्णय प्रधानमन्त्रीले अस्वीकार गर्न सक्ने अवस्था छैन। सरकारको 2 वर्ष पुगे लगत्तै झापामा प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा रहेको सरकार विरुद्ध षड्यन्त्र सुरु भयो भन्ने सन्देश यथार्थ हो, शंकाहरू सुरु हुन थालेका छन्। सचिवालय बैठकले वामदेवलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरे पनि ओलीले आफू निकटकालाई मैले युवराज खतिवडालाई नै निरन्तरता दिने हो, अब वार्की पार सुरु हुन्छ
भनेका स्रोतहरूलाई उल्लेख गर्दै समाचारहरू आएका छन्। ओलीले अहिलेका अर्थमन्त्री एवं राष्ट्रिय सभा सदस्य युवराज खतिवडालाई आफ्नो विश्वासपात्र मान्छन्। तर खतिवडालाई विस्थापित गर्ने र दीर्घकालीन रणनीतिसहित वामदेवलाई राष्ट्रिय सभामा लैजाने तानाबाना बुनिएको भन्दै ओली त्यसको खरो प्रतिवादमा उत्रिएका छन्। आजै प्रधानमन्त्री ओली समेत सहभागी नेकपा सचिवालयको बैठकले वामदेवलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको थियो। सचिवालय बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले वामदेवलाई राष्ट्रिय सभामा मनोनित गर्न सरकारलाई अनुरोध गर्ने निर्णय भएको बताएका थिए। उनले भनेका थिए, पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्यमा सिफारिसका लागि सरकारलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय बैठकले सर्वसम्मत रूपमा गरेको पार्टी महासचिव विष्णु पौडेलले पनि बताएका थिए। तर पार्टीको निर्णय प्रधानमन्त्री ओलीले नमान्ने अडानमा उत्रिएपछि नेकपामा उत्कर्षमा पुगेको यो विवाद अब कसरी साम्य होला भन्ने प्रश्न यति बेलाको सर्वाधिक चासोमा आएको छ। के भयो सचिवालय त्यो चर्को बनाउने जिम्मा तपाईँहरूको छँदैछ क्या? अब कमरेड वामदेव गौतमलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्री परिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। चर्चामा आएको संविधान संशोधनको लागि गृह कार्य गर्न कार्यदल बनाइएको भनिएकोमा त्यो कार्यदल नरहेको, क्रियाशील नहुने जानकारी पनि गराउने निर्णय गरेको छ। यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको हो। तर संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृह कार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यस कारणले अब कार्यदल छैन। यो पार्टी चाहिँ वामदेवलाई लिएर किन यति विवादित हुन्छ? खालि वामदेव खालि वामदेव विवादित छैन। हाम्रो केन्द्रीय उपाध्यक्षलाई जो सङ्घीय संसदमा अहिले हुनुहुन्न, उहाँलाई पनि सङ्घीय संसदमा सदस्य बनाएर लगाउँ भन्ने कुरा अहिले सरकारलाई सिफारिस गर्ने अनुरोध गरेको हो। अब अर्को प्रसङ्ग, माता तीर्थ जग्गा प्रकरणमा मुछिएपछि हिजो स्थलगत जाँचबुझ गर्न पुगेका र आज संसदको रोस्टममा प्रधानमन्त्रीमाथि आक्रामक बनेका बाबुराम भट्टराई अनि नेकपा र नेपाली काङ्ग्रेस बीच म मात्र खराब हुँ र त खराब छैनस्, हेर तेरा कर्तुत भन्दै पोलापोल र गाँड कोराकोरको विचित्र कलह चलिरहेको छ। यो प्रसङ्ग र समसामयिक राजनीतिक सन्दर्भका अन्य बाँकी चर्चामा जानु अगाडि अब म यहाँहरूलाई दाङ पुर्याउन चाहन्छु कृष्णबहादुर महराको कमब्याकका यी झलकहरू हेरौँ। शुभेच्छा माया सभ्रात समर्थन नै यो जीतको आधार हो। संयुक्त गर्नेहरूले अझै पनि सहन गर्न चाहिरहेकी थिए तर सहन सहनु भएन। त्यसकारण म तपाईँहरूको माया ममता सहयोग समर्थनको सबै आदर गर्दछु, सम्मान गर्दछु र
कहिले पनि नबिर्सिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ओली नेतृत्वको सरकार पछिका काण्ड र ती काण्डको न्यायोचित र यथोचित किनारा लगाउने मामलामा देखिएका असफलता र एउटा काण्डले अर्को काण्डलाई छायामा पार्ने सिलसिला बडो उदेक लाग्दो छ। निर्मला हत्याकाण्डले बबन्डर मचायो, अहिलेसम्म त्यसको किनारा लागेको छैन। हिजै मात्र सिधाकुरा जनतासँगको 500 भागमा यही स्टुडियोमा निर्मला पन्तकी आमा दुर्गा देवीले पीडा र बह पोखेको हामीले हेऱ्यौँ होला। निर्मला प्रकरण उत्कर्षमा थियो, फेरि थपियो सुनकाण्ड र त्यसले निर्मला प्रकरणलाई छायामा पारिदियो। सुनकाण्डको पनि आजसम्म किनारा लागेको छैन। यो सरकारमा यो सरकारका प्रधानमन्त्री ओलीले आल्टाले जवाफ दिएर त्यो काण्डमाथि सुनपानी छर्कने सर्केर साम्य पार्ने काम गरेको आरोपमाथि चित्त बुझ्दो जवाफ दिन सकेका छैनन्। सुनपछि आयो वाइट बडी काण्ड। वाइट बडीमा पनि ओली नेतृत्वको सरकारले यथोचित पहलबाट त्यो प्रकरणलाई किनारा लगाउन आलताल गर्दै अहिलेसम्म त्यो तन्काएरै राखेको छ। वाइट बडीलाई छायामा पार्ने ललिता निवास काण्ड फेरि सतहमा आयो। नेकपा महासचिव विष्णु पौडेललाई जोगाउने शर्तमा अघि बढेको सरकार नियन्त्रित अख्तियारको पहल अहिले विवादमा छ। ललिता निवासको मुद्दा पनि किनारा लगाउन सरकारले सफलता पाएन र त्यही माहौलमा थपियो कृष्णबहादुर महरा काण्ड। महरामाथि लागेको यौन दुराचार अभियोगमा पनि सरकारको भूमिका विवादास्पद बन्यो र पीडितले बयान फेर्ने अवस्थाले महरालाई उन्मुक्ति दियो। महराको चर्चालाई छायामा पार्ने गरी यति काण्ड फेरि सतहमा आयो। देशमा ओलीराज त्यसलाई पनि माथ दिने यति राज भन्दै भइरहेको प्रधानमन्त्रीमाथिको हमला रोकिएको छैन र प्रधानमन्त्रीले एकपछि अर्को गर्दै यति समूहलाई प्रश्रय दिएका तमाम घटनाहरू बाहिर आइरहेका छन्। यति प्रकरणको घाउमा मामरी नलाग्दै बहालवाला मन्त्री गोकुल बास्कोटाको कमिसन बार्गेनिङको अडियो बाहिर आयो र त्यो यति बेलाको सर्वाधिक चासोमा छ। बास्कोटामाथिको कारवाहीमा सरकारको अलमलले उनलाई उन्मुक्ति दिने नियत प्रष्ट पारेको छ। बास्कोटा प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग भइरहेको छ तर त्यो जवाफ आइ नसक्दै संविधान संशोधन राष्ट्रिय सभामा वामदेव गौतमलाई प्रवेश गराउने र उनलाई प्रधानमन्त्री बनाउने वातावरण तयार पार्न कार्यदल गठनसम्मको पहल यति बेला सतहमा एउटा चर्चाको विषय बनेको छ। यी एकपछि अर्को काण्ड थपिँदै जाने तर ती काण्डहरूको यथोचित किनारा लगाउन र जनतालाई कानुनी राजको प्रत्याभूति गराउन नसक्ने जुन परिस्थिति बनेको छ यसको जिम्मेवार प्रधानमन्त्री केपी ओलीले नै लिनुपर्छ। तर प्रधानमन्त्री र उनको दल नेकपाका तर्फबाट यी तमाम मुद्दामाथिको न्यायिक निरूपणमा देखिएको उदासीनताले सर्वाधिक आशा गरिएको यो सरकारलाई कमजोर र रक्षात्मक बनाउँदै लगेको छ। सरकारका तर्फबाट एउटै र त्यो पनि निरीह र लुते अस्त्र प्रयोगमा ल्याइएको छ। जसरी हुन्छ हरेक काण्डमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र विगतका सरकारको संलग्नता देखाइदिने र म भन्दा त खराब होस् चुप लाग भनेर उम्किने शक्तिशाली सरकार र प्रधानमन्त्रीका तर्फबाट जुनसुकै मुद्दामा आफूभन्दा अर्को खराब देखाउने प्रयासमा मात्रै ऊर्जा खर्च गरिएको छ। आफू चोखो देखाउने हिम्मतका लागि त सरकारले विष्णु पौडेलको पनि अनुहार हेर्नु भएन। त्यही विष्णु पौडेल बचाउने सरकारको नियतको छायामा सुरक्षित हुन्छन् विजय गच्छदारहरू। सामाजिक सञ्जालमा एकजनाले लेखेका छन्, काङ्ग्रेस सभापति देउवा नमुछेको काण्ड र घटना भनेको महरा काण्ड र प्रधानमन्त्रीको बर्थडे केक मात्रै होला। अर्को पनि लेखिएको छ, देश चाहिँ साँच्चै राम्रो हुँदै गएको छ है, तैँले देश बेचिस भनेर एउटाले भन्न पाएको हुँदैन, सुरु त तैँले गरेको होस् नि, मैले त त्यसकै निरन्तरतामा अलि थोरै थपेको र दिएको हुँ भन्दै श्वेतपत्र नै जारी गर्न थाले भन्ने टिप्पणी पनि आएको छ। ललिता निवास जग्गा प्रकरणमा सरकारका तर्फबाट मन्त्री ईश्वर पोखरेलले हिजो मङ्गलबार श्वेतपत्र जारी गरेका थिए। त्यसमा
नेपाल ट्रस्टका जग्गा प्रकरणहरूमा शेरबहादुर देउवा प्रचण्ड र बाबुराम लगायतको संलग्नता पुष्टि गर्ने मुख्य प्रयास निहित देखिन्छ। त्यसकै जवाफमा सरकारलाई काउन्टर दिन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू मुछिएको माता तीर्थको बस्ती भ्रमण गरेका छन् र आज बुधबार संसदमा चर्को प्रतिवाद गरेका छन्। सबैको सम्पत्ति छानबिन गरौँ, मेरो थप आग्रह छ, म लगायत हामी सबै, हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा जडुरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ, आज हामी कसरी सुटेडबेट भएका छौँ, कसरी चिल्लाकार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ, मेरो घर गोर्खामा त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने आइसक्नु कसरी पुग्यौँ। म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि बैठो बोलेको मान्छे, मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ, त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु। आज म चाहिँ सम्माननीय प्रधानमन्त्रीले फागुन 3 गते सम्बोधन गर्ने क्रममा ममाथि अत्यन्त कृपा गरेर माया गरेर मेरो मन्त्री परिषदले गरेका केही निर्णयलाई उल्लेखै गरेर जुन यहाँ चर्चा गरिदिनु भयो, सायद उहाँको मनसाय त्योबारे रहेका भ्रमहरू प्रष्ट हुन् भन्ने पनि थियो होला। त्यसैले म उहाँप्रति आभार व्यक्त गर्दै औल्टाले हानेको कुकुर बिजुल त्यस्ता तर्सन्छ भने जस्तो भर्खरै ललिता निवास प्रकरणले हामी सबैलाई झस्काएको छ, त्यो बेग्लै प्रसङ्ग थियो। त्यो ठुला घरानियाहरूको अत्यन्त धेरै बहुमूल्य जुन जमिन थियो त्यसलाई सरकारले अधिग्रहण गरेको जग्गालाई गरेकै होइन भनेर केही भूमाफियाहरूले मिलेर चलखेल गरेर बाँडफाँड जुन गरे र जुन आयो हामीले पनि जानेर नजानेर अन्त्यमा केही निर्णय हामीले पनि गर्न पुग्यौँ, त्यो अलगै विषय हो। तर यो माता तीर्थ क्षेत्रको जग्गा जमिन भनेको बिल्कुलै अलगै कुरा हो। त्यसैले हामीले झट्ट हेर्दाखेरि गुड र गोबर उस्तै देखिन्छ, सामान्य लेमेन बच्चाले उस्तै ठान्छ, तर गुड र गोबरमा गुणात्मकै अन्तर हुन्छ। त्यो क्षेत्रका जनता जति जुन दिन प्रधानमन्त्री त्यो विषय यहाँ बोल्नुभयो त्यसपछि निद्राविहीन भएर मानिसहरू बसेका छन्, अत्यन्त विपन्न गरिब मोही जोथा किसानहरू अब फेरि खोसिने भयो बल्ल बल्ल प्राप्त गरेको जग्गा भनेर रोही कराई गरेर बसेका छन्। विद्यार्थीहरू छोराछोरीहरू आजतिर स्कुलै नगइकन चाहिँ बसेका छन्। यो मुद्दा वास्तवमा ट्रस्ट नेपाल ट्रस्टमा गएको जग्गा यहाँ चर्चा गरिए झैँ आशंका गरिए झैँ कुनै व्यक्ति विशेषलाई फिर्ता दिएको बाँडिएको प्रसङ्ग होइन। अहिले मैले आफैले यो प्रश्न उठिसकेपछि त्यो दस्तावेजहरू माग्न चाहेँ तर प्रधानमन्त्रीको कार्यालय पुरै थुरथुर उहाँहरू कामेर फोन पनि उहाँहरू उठाउनु न, मुख्य सचिवदेखि सबै सचिव थुरथुर अहिले चाहिँ हुनुहुन्छ। दस्तावेजहरू लिन मैले पठाएँ, उहाँले कहीँ कसैले पनि दिनुहुन्न र मैले फोन गर्दा पनि उहाँहरू उठाउनु, एकदम आतङ्कित भएर उहाँहरू बस्नुभएको छ। सामान्य प्रधानमन्त्री जस्तो व्यक्तिले यो गरिमा रोस्टमा उभिएर किन यो भन्नुभयो होला, अब गम्भीर प्रश्न चाहिँ त्यहाँनिर छ। अब यति होल्डिङ्सको निकै चर्चा छ, धेरै जसो नेपाल ट्रस्टका जग्गा जमिन र सम्पत्तिहरू उठेको पोल्टामा गइरहेको छ, अब यति होल्डिङप्रति नै विशेष अनुराग भएर उसलाई अझै नपुगेको अझै दिनुपर्ने हो, मोहीले बरु नपाए नपाउन् यति होल्डिङलाई नपुगेको भन्ने चाहना हो भने यो पनि गम्भीर विषय हो, छलफल गरौँ। यो त दृष्टिकोणको कुरा भयो। अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै जिउले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदार हो, मेरो जुङ्गा उखल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराहीमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरुवल मुसु मुसु हामीहरू बसेका छन् अनि किन आँसु बिरुवल के भन्छौ भनेर भन्दा उसले भन्नेछन् सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने, अनि तिमी के भन्छु किन मिठाई खानु, मेरो जुङ्गा तान्ने मान्छेले मिठाई दिने भन्न, उसले बिरुवाले के भनेछन् भने सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह हजुरको जुङ्गा उखेल्ने तागत कसले गर्ने, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यसो गर्नै सक्दैन, त्यसैले त नातिलाई त मिठाई दिनुपर्छ भने। जस्तै कतै हाम्रा प्रधानमन्त्रीजी पनि यो सेक्युरिटी प्रकरणबाट त्यसबाट अलिकति उहाँले पाठ सिक्नुपर्ने हो कि, उहाँको जुङ्गा उखेल्ने मान्छे नजिकै छन् भने र यहाँ आएको पनि चर्चा पनि छ, 2 महिना पहिले नै त्यो अडियो टेप आएको थियो, उहाँले किन नगर्नुभएको हो, झुक्किनु भएको हो कि बचाउनु खोज्नु भएको हो, यही त्यही कारण हो भने
यो विषय पनि उहाँले प्रश्न पार्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अ होइन, लोकमान प्रवृत्ति भनेर हामीले चिनेका छौँ, उनले सबैलाई तर्साउने झुक गर्ने जुन काम गर्थे, मुद्दा लगाइदिएर झुकाएर आफ्नो फाइदा लिने जुन काम गर्थे, यही त्यसरी गर्न खोजिएको हो भने म सम्मान्य सभामुख मार्फत म हाम्रो सम्मान्य प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जति बेला हामीले 2051 सालमा जनयुद्धको हामी तयारी गर्दै थियौँ त्यति बेला चर्चित भित्तेकाण्ड भएको थियो र त्यति बेला सिंहदरबार अगाडि म लगायतका साथीहरू उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ज्ञापनपत्र बुझाउन जाँदा उहाँको अरिगाल सेनाले मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ। त्यसैले उहाँले लोकमानले चाहिँ तर्साएर झुकाउँछ भन्ने ठान्नुभएको भने त्यो प्रसङ्ग उहाँले सम्झदा राम्रो होला, त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। हवस् त दर्शकवृन्द, आजलाई पावर न्युज सकिन्छ, अर्को पावर न्युजमा भेटौँला। नमस्कार।